नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नागरिक र जनप्रतिनिधि बीचको पुलको काम गर्दै सार्वजनिक सुनवाई पारदर्शिताका लागि महत्त्वपूर्ण साबित। जनप्रतिनिधिलाई सुझाव दिन पाउँदा नागरिक पनि दङ्ग। गत आर्थिक वर्षमा बुढा नीलकण्ठ नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च। विवरण अनुसार स्वास्थ्य क्षेत्रमा 84% प्रगति। धम्माधम कानून बनाउँदै स्थानीय सरकार। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो 75 कानून, सबैभन्दा बढी कार्यविधि निर्माण। नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा बन्दै 1 अर्ब 54 करोड रुपैयाँमा निर्माण सम्झौता भए पनि समयमै सकिनेमा चिन्ता। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित खार्मीका 27 घरमा छ्यालब्याल खानेपानीको सुविधा। घर आँगनमै जडान भएको धाराबाट पानी आउँदा उपभोक्ता मक्ख। पालिका खबर अब विस्तारमा। सरकारवाला सर्वसाधारण नागरिक समाज र स्थानीय तहका पदाधिकारीहरूबीच सार्वजनिक चासोको विषयमा सार्वजनिक स्थलमा खुल्ला छलफल गरी पारदर्शिता जवाफदेहिता प्रवर्धन गरी सुशासनको प्रत्याभूति गर्न सार्वजनिक सुनवाईले अहम भूमिका खेल्दछ। स्थानीय तह र नागरिकका बीचमा दोहोरो संवाद स्थापित गर्न र त्यस्तो संवादबाट जनतालाई स्थानीय तहको विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराउने काम सार्वजनिक सुनवाईले गर्दछ। स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 को व्यवस्थालाई टेकेर 1 वर्षमा एक पटक यो कार्यक्रम सञ्चालन गरिन्छ। तर कसरी गरिन्छ त सार्वजनिक सुनवाई? प्रक्रिया के हो? हेरौं पालिका खबरका लागि एक रिपोर्ट। सार्वजनिक सुनवाई भनेको कुनै पनि समूह तथा संस्थाको पारदर्शिता जिम्मेवारीलाई सुदृढ गर्न अपनाइने एउटा सहभागितामूलक प्रक्रिया हो। सूचनाको आदान प्रदान तथा प्रश्न उत्तर विधिबाट यसले उपभोक्ता समूहका सदस्य, अधिकारवाला व्यक्तिहरू र उपभोक्ता समूहको कार्यकारिणी सदस्य, कर्तव्य पालक व्यक्तिहरूलाई कार्य सम्पादनको आपसी मूल्याङ्कनका निम्ति सार्वजनिक सुनवाईका क्रममा व्यवस्थापन सम्बन्धी निर्णय प्रक्रिया र त्यसबाट प्राप्त नतिजाको मूल्याङ्कन गरिन्छ र सार्वजनिक लेखा परीक्षणमा वित्तीय कारोबार एवं कोषको अवस्थाको समीक्षा गरिन्छ। यी दुवै प्रक्रिया सामान्यतया वर्षको एक पटक सञ्चालन गरिन्छन्। सार्वजनिक सुनवाई र सार्वजनिक लेखा परीक्षण गर्दा आएका सवालहरू तथा सिफारिस गरिएका विषयलाई क्रमिक रूपमा कार्यान्वयन गरिन्छ। आवधिक रूपमा पुनरावलोकन तथा समीक्षा गरिन्छ। अर्को वर्षको सार्वजनिक सुनवाई तथा लेखा परीक्षणमा फेरि ती विषयको समीक्षा गरिन्छ। सार्वजनिक सुनवाईको उद्देश्य सुशासन, पारदर्शिता, जवाबदेहिता र जनउत्तरदायित्व प्रवर्धन गरी असल शासनको प्रत्याभूत गर्ने, स्थानीय तह र त्यस अन्तर्गतका विषयगत शाखाहरूबाट सम्पादन गरिएका विकास निर्माण योजना तथा विभिन्न कार्यक्रमहरूको बारेमा सर्वसाधारणलाई जानकारी गराउने, स्थानीय तहले सार्वजनिक नागरिकका लागि सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा सर्वसाधारणसँग प्रत्यक्ष प्रक्रिया लिई सम्बन्धित विषयमा आएका गुनासोहरूको सम्बोधन गरी प्रभावकारी सेवा प्रवाहका लागि ध्यान आकर्षण गराउने। कसरी हुन्छ सुनवाईको तयारी?
स्थानीय निकायको प्रमुखले सार्वजनिक सुनवाईको विषयमा जानकारी राख्ने कर्मचारीको एक समूह गठन गर्नुपर्ने, सार्वजनिक सुनवाईको आयोजना गर्दा सामाजिक सुरक्षा कार्यक्रममा वितरित भत्ताको नाम नामेसी सहितको विवरण प्रकाशन गर्नुपर्ने, सुनवाईको कार्यक्रम हुने दिनभन्दा 15 दिन अगावै नागरिक प्रतिवेदन र बहिर्गमन अभिमतको माध्यम प्रयोग गरी सूचना सङ्कलन गर्नुपर्ने। सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन कसरी गरिन्छ? अध्यक्षता ग्रहण तथा कार्यक्रम सुरु भएको घोषणा गरिन्छ। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिन्छ। आचार संहिताबारे जानकारी गराइन्छ। सार्वजनिक सेवा प्रवाहबारे संक्षिप्त जानकारी दिन्छ। नागरिक प्रतिवेदन पत्र सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिन्छ। बहिर्गमन अभिमत सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिन्छ। सहभागीहरूबाट तोकिएको विषयमा लिखित तथा मौखिक प्रश्नहरू सङ्कलन गरिन्छ। स्थानीय निकायका जिम्मेवार पदाधिकारीहरूले स्पष्ट पारिन्छ। स्पष्टतापछि थप जिज्ञासाको आह्वान गरिन्छ। सम्बन्धित पदाधिकारीबाट थप जिज्ञासामा स्पष्टता ल्याउने प्रयास गरिन्छ र समापन मन्तव्य, धन्यवाद ज्ञापन र कार्यक्रम विसर्जन गरिन्छ। यसरी गरिने सार्वजनिक सुनवाई नागरिकका लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। आर्थिक अनियमितता भए नभएको कुरा जिज्ञासा जनप्रतिनिधिसँग सिधै सोही कार्यक्रममा राख्न सकिन्छ। तर यो व्यवस्थाबारे अझै पनि धेरै जानकार छैनन्, धेरै सहभागी नै हुँदैनन्, जसकारण एउटा महत्त्वपूर्ण पाटोलाई अहिले औपचारिकतामा मात्रै सीमित गर्न थालिएको छ, जुन दुःखद भएको जानकारहरू बताउँछन्। कोरोना महामारीको समयमा यदि स्थानीय सरकार हुँदैन थिए भने मुलुकले ठूलो दुर्घटनाको सामना गर्नुपर्थ्यो। तर 2074मा सम्पन्न निर्वाचनपछि गाउँ सहरमा जनप्रतिनिधि पुगे। उनीहरूले सिंहदरबारको अधिकार गाउँ मात्रै पुर्याएनन्, समृद्धि र विकास सम्भव छ भन्ने कुराको सही चित्र पनि प्रस्तुत गरे। अझ महामारीको समयमा मुलुकको स्वास्थ्य क्षेत्रमा जनप्रतिनिधिले देखाएको लगनशीलता र इच्छाशक्तिले थुप्रै परिवर्तन भयो। उपचार पाउन पनि सहर पुग्नुपर्ने बाध्यता अन्त्य गर्ने गरी स्वास्थ्य क्षेत्रमा थुप्रै परिवर्तन देखा पर्यो। संघीय र प्रदेश सरकारले सहयोग र स्थानीय तहको सीमित स्रोतले आज महामारीसँग लड्ने क्षमतासँगै उत्कृष्ट उपचार गर्न सक्ने सामर्थ्य नेपालको स्वास्थ्य क्षेत्रले राखेको छ। पालिका खबरका लागि केश राउजीको रिपोर्ट। काठमाडौँको बुढानीकण्ठ नगरपालिका देख्नेका लागि समृद्ध छ। सडक बाटोको कुनै समस्या छैन। चिल्ला सडक र बस्ती विकासले बुढानीकण्ठ सुन्दर देखिए पनि स्वास्थ्य क्षेत्रमा खास काम भएको थिएन। तर स्थानीय सरकारले बजेट व्यवस्थापन गर्दै अघि बढ्दा स्वास्थ्य क्षेत्र अहिले निकै उत्कृष्ट बन्न पुगेको छ। नगरपालिकाको जनस्वास्थ्य शाखाको प्रतिवेदनलाई आधार मान्ने हो भने पालिकाबाट धेरै काम भएका छन्। प्रदेश सरकार, सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रममा लगानी गर्दै पालिका अघि बढेको देखिन्छ। आर्थिक वर्ष 77-78 को स्वास्थ्य सम्बन्धी कार्यक्रमको प्रगति विवरण। प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम: एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन, महिला स्वयंसेवकहरूका लागि सञ्चार खर्च, न्यूनतम सेवा मापदण्ड सुधारका लागि स्वास्थ्य संस्था, प्राथमिक स्वास्थ्य केन्द्र, हेल्थ पोस्टलाई सशर्त अनुदान। सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम: कोभिड-19 अस्थायी अस्पतालमा कार्यरत जनशक्तिको तलब भत्ता भुक्तानी गर्न, बिरामीका ओपिडी टिकट कार्बन कपी सहितको, विद्यालयमा कुष्ठरोगबारे जनचेतना तथा परीक्षण कार्यक्रम, स्थानीय तहभित्रका स्वास्थ्य कर्मीका लागि आधारभूत तथा आकस्मिक सेवा अन्तर्गत स्वास्थ्य सम्बन्धी प्राथमिक उपचारबारे अभिमुखीकरण तालिम, पालिका स्तरमा स्वास्थ्य संस्थाको मासिक सूचना सङ्कलन, भेरिफिकेसन एवं गुणस्तर सुधार साथै चौमासिक, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका लागि थप यातायात लगायतको खर्च, पोषण विशेष स्वास्थ्य क्षेत्रका कार्यक्रम सञ्चालन, मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, न्यानो झोला र निशुल्क गर्भपतन कार्यक्रम, विद्यालय, स्वास्थ्य शिक्षा, आमा समूह तथा स्थानीय तहमा स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रवर्धन अभियान, मातृ तथा नवशिशु कार्यक्रम, पोषण कार्यक्रम, औलो तथा कालाजार महामारी हुने क्षेत्रको छनौट गरी विषादी छर्कने र किटजन्य रोग नियन्त्रण कार्यक्रम, पालिका स्तरमा खोप र सरसफाइ प्रवर्धन कार्यक्रमको समीक्षा, सूक्ष्म योजना, अध्यावधिक र पालिका खोप समन्वय समितिको अभिमुखीकरण, स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्ड कार्यान्वयन, सुदृढीकरण तथा समीक्षा, विद्यालय स्वास्थ्य शिक्षा तथा विद्यालयमा नर्स परिचालन, पशुपक्षी आदिबाट हुने इन्फ्लुएन्जा, बर्ड फ्लू लगायत सरुवा रोग सम्बन्धी रोकथाम तथा नियन्त्रणका लागि सचेतना कार्यक्रम, राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, पोसाक प्रोत्साहन, यातायात खर्च, वार्षिक समीक्षा गोष्ठी र दिवस बनाउने खर्च, समुदाय आधारित नवजात शिशु तथा बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम समीक्षा तथा स्वास्थ्य संस्थामा अनसाइट कोचिङ कार्यक्रम, कोभिड-19 लगायत विभिन्न महामारीजन्य रोगको रोकथामका लागि सरकारवालासँगको अन्तर्क्रिया, प्रयोगशालामा क्षयरोग सङ्क्रमण नियन्त्रण सम्बन्धी क्रियाकलाप,
क्षयरोग जोखिमयुक्त क्षेत्रको खोज पडताल कार्यक्रम, आर्थिक स्थिति कमजोर रहेका पुनः उपचारमा रहेका PBC बिरामीलाई उपचार अवधिभर पोषण खर्च तथा सम्पूर्ण परीक्षण, आधारभूत तथा आकस्मिक सेवाका लागि औषधि र स्वास्थ्य सुरक्षा सामग्री बाहेक खरिद तथा औषधि लगायतका सामग्रीको ढुवानी तथा रिप्याकिङ र वितरण, बुढानीलकण्ठ सिटी अस्पतालको क्रमागत निर्माण, नगरपालिकाको आन्तरिक स्रोतबाट व्यवस्थापन, महिला स्वास्थ्य स्वयंसेविका तथा शहरी स्वास्थ्य प्रवर्धन योजना, स्वास्थ्य सेवा विकास तथा प्रवर्धन, स्वास्थ्य सामग्री तथा थप औषधि खरिद। गत आर्थिक वर्षमा यी सम्पूर्ण कामका लागि नगरपालिकाले 7,42,01,000 रकम छुट्याएको थियो, जसमध्ये 6,25,70,265 रकम खर्च भएको छ। गत आर्थिक वर्षको प्रतिवेदनले देखाए अनुसार यी सबै कामको प्रगति 84% छ, अर्थात् पालिकाले स्वास्थ्य क्षेत्रमा एक वर्षमा उल्लेख्य प्रगति हासिल गरेको थियो। अब सोही प्रगतिको अनुपातमा यो वर्ष कस्तो प्रगति देखिएला त्यो समयले पक्कै बताउनेछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले अन्तिम कार्यकालमा स्थानीय तहका जनप्रतिनिधिलाई दिनुपर्ने तपाईँको सुझाव के छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। अब खास गरिकन अब अहिले अलिकति सङ्क्रमणको कुरा छ। अब यो भेरिएन्ट पनि तपाईँको थप हुँदै कहिले फर्स्ट सेकेन्ड थर्ड हुँदै आएको अवस्था छ। त्यसो भएको हुनाले अहिले चाहिँ अब मैले यसरी ठ्याक्कै गणितीय हिसाबले भन्ने कुरो भन्दा पनि अहिले हामीले खास गरेर जनताहरूलाई अलिक बढी सजग गराएर अब अहिले चाहिँ विकास निर्माणका कामहरू तहगत हिसाबले जुन भइरहेका छन्, जति हुनुपर्ने हो त्यति चाहिँ किन चाहिँ जनप्रतिनिधिहरूले चाहिँ गर्न सक्नु भएको जस्तो मलाई लाग्दैन र जे जति गर्नुभएको छ अहिले अब आगामी अझै एक वर्षमा चाहिँ उहाँहरूले चाहिँ कति गर्नुहुन्छ अब त्यो जनताले चाहिँ आफै मूल्याङ्कन गर्नेछ। गएका चाहिँ 3-4 वर्षसम्म उहाँहरूले विभिन्न खालका आयोजनाहरू आफ्नो वडामा गरिरहनु भएको छ। ती आयोजनाहरूको राम्रोसँग चाहिँ मूल्याङ्कन गरेर ती आयोजनाहरू कहाँसम्म सम्पन्न भएका छन् र त्यसलाई सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्ने र ती कामहरूलाई चाहिँ चुस्त दुरुस्त तरिकाले एउटा चाहिँ नीति निर्देशनअनुसार भएका छन् कि छैनन् त्यसलाई चाहिँ पारदर्शी ढङ्गले हेरेर ती आयोजनाहरू सम्पन्न गर्ने र चाहिँ नै आगामी 5 वर्षको लागि पनि एक किसिमको अब आउने जनप्रतिनिधिले पनि कस्तो खालको विकास मोडेल लैजान पर्छ भन्ने खालको पनि एउटा आधारशिला उहाँहरूले खडा गरिदिनु भयो भने आगामी वर्षमा चाहिँ निर्वाचित हुने जनप्रतिनिधिहरूलाई पनि सहज हुनेछ। मेरो चाहिँ यही सुझाव छ। शिवराज नगरपालिकाले अझै गर्नुपर्ने काम त धेरै छ, तर विशेष गरी यो विकट एरियालाई अब तपाईँको ग्रामीण एरियालाई समेटेर यस्ता कार्यक्रमहरू अझै समेट्न सके अझै यस शिवराज नगरपालिका उन्नतितर्फ विकास हुने थियो। अब हाम्रा बाटाहरू ठाउँ ठाउँमा अझै पनि बिग्रिराखेका छन्, त्यहाँ यसो गएर हेरिदिनुहुन्छ कि भन्ने आशा छ। अब आशा राखेका छौँ। हाम्रो गाउँको हिँड्नलाई अलिक गाह्रो छ, बनाइदियो भने धन्यवाद हुन्थ्यो सबैलाई। त्यही अप्ठ्यारो केटाकेटीलाई पढ्न पनि अलि गाह्रो हुँदो रहेछ। अनि आउन जान पनि कति बाटो बिग्रिँदै बनाउँछौँ भनेर त्यो बम्प पनि त्यो पाइप हालेको छैन, त्यही भएर हाम्रो एकदम समस्या छ त्यो भित्रिएको गाउँमा। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नागरिक र जनप्रतिनिधि बीचको पुलको काम गर्दै सार्वजनिक सुनवाई पारदर्शिताका लागि महत्त्वपूर्ण साबित। जनप्रतिनिधिलाई सुझाव दिन पाउँदा नागरिक पनि दङ्ग। गत आर्थिक वर्षमा बुढानीलकण्ठ नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रमा 6,25,00,000 रुपैयाँ खर्च। विवरण अनुसार स्वास्थ्य क्षेत्रमा 84% प्रगति। धम्माधम कानून बनाउँदै स्थानीय सरकार। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो 75 कानून, सबैभन्दा बढी कार्यविधि निर्माण। नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा बन्दै 1,54 रुपैयाँमा निर्माण सम्झौता भए पनि समयमै सकिनेमा चिन्ता। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित खार्मीका 27 घरमा छ्यालब्याल खानेपानीको सुविधा। घर आँगनमै जडान भएको धाराबाट पानी आउँदा उपभोक्ता मक्ख।
2072 सालको संविधान अनुसार मुलुक संघीय प्रणालीमा रूपान्तरण भयो, जसअनुसार देशमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गठन भए। संविधान कार्यान्वयनमा पहिलो पटक निर्वाचित जनप्रतिनिधिलाई भएका उल्झन सुल्झाउन र स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 मा राखेको व्यवस्थालाई टेक्दै सिन्धुलीको कमलामाई नगरपालिकाले 19 वटा ऐन, 6 वटा नियम र 50 वटा कार्यविधि बनाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको रिपोर्ट। सिन्धुलीको कमलामाई नगरपालिकाले हालसम्म 19 वटा ऐन, 6 वटा नियम र 50 वटा कार्यविधि बनाएको छ। साबिक कमलामाई नगरपालिका र तत्कालीन 5 वटा गाउँ विकास समितिलाई मिलाएर बनेको नगरपालिकाले जनता र भावी जनप्रतिनिधिलाई टेवा पुग्ने गरी कानुन निर्माण गरेको छ, जसका कारण स्थानीय सरकार सञ्चालनमा देखिएको बाधा अवरोध हटेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेको आफ्नो विधिमा चल्ने र आफूमा पनि स्वायत्त भएको हुनाले पनि मलाई लाग्छ यस्ता नियम कानुन र ऐन बनाएर अगाडि बढ्दाखेरि धेरै कुराहरूमा चाहिँ त्यसमा अनुशासन हुने र जति काम गर्ने हो त्यसको चाहिँ एउटा निश्चित दायरा बनाएर अगाडि बढ्नुपर्ने र त्यो सबै चिजहरूमा चाहिँ व्यवस्थित हुने भएको हुँदा ऐन कानुन र नियमको चाहिँ बढी आवश्यक हुने र यसमा बढी हामीले चाहिँ स्पष्ट भएर पनि स्थानीय सरकार सञ्चालन गर्नको निमित्त सफल भएको पाइएको छ। नगरपालिकाले बनाएका कानुनहरू ऐन 19 वटा, नियम 6 वटा र कार्यविधि 50 वटा। नगरपालिकाले बनाएका ऐनहरू शिक्षा ऐन 2075, कृषि व्यवसाय प्रवर्धन ऐन 2075, प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, न्यायिक समिति कार्यविधि ऐन 2075, सहकारी ऐन 2075, कमलामाई नगरपालिका प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, सङ्घ संस्था दर्ता ऐन 2075, आर्थिक ऐन 2075, विनियोजन ऐन 2075, सडक तथा सार्वजनिक मापदण्ड ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन ऐन 2075, फोहोर मैला व्यवस्थापन ऐन 2075, आर्थिक ऐन 2075, विपद व्यवस्थापन ऐन 2075, कमलामाई नगरपालिका विकास समिति ऐन 2075, स्वास्थ्य तथा सरसफाई ऐन 2076, अस्थायी करार कर्मचारी कल्याण कोष ऐन 2076, आर्थिक ऐन 2077, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण ऐन 2077। कमलामाई नगरपालिकाले बनाएका नियमहरू नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074, निर्णय वा आदेश र अधिकारको प्रमाणीकरण र कार्यविधि नियमावली 2074, नगरपालिका कार्य सम्पादन नियमावली 2074, नगर प्रहरी नियमावली 2074, शिक्षा नियमावली 2075, पत्रकार कल्याण कोष नियमावली 2075, नगरपालिकाले बनाएका कार्यविधि निर्देशिका 2074, स्थानीय राजपत्र प्रकाशन कार्यविधि 2074, बैठक सञ्चालन कार्यविधि 2074, पदाधिकारी आचार संहिता 2074, एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, खानेपानी उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2075, करार प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2074, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074, उद्धार तथा राहत कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन कार्यविधि 2075, स्थानीय जलवायु अनुकूलन कार्ययोजना 2075, आन्तरिक तथा सङ्कलन कार्यविधि 2075, बजार अनुगमन निर्देशिका 2075, अपाङ्ग परिचय पत्र सङ्कलन तथा अभिलेखीकरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, नदीजन्य बालुवा प्रशोधन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न बनेको कार्यविधि 2076, कमलामाई नगरपालिकाले सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, टोल विकास संस्था सञ्चालन सम्बन्धी कार्यविधि 2076, सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2076, लैङ्गिक हिंसा मुक्त नीति तथा कार्यविधि 2076, कृषि विकास कार्यविधि 2076, निःशुल्क स्वास्थ्य बीमा कार्यविधि 2076, स्थानीय प्रोत्साहन सुविधा प्रदान गर्ने सम्बन्धी कार्यविधि 2076, नगर खेलकुद समिति गठन तथा क्रियाकलाप सञ्चालन कार्यविधि 2076, युवा स्वरोजगार सञ्चालन कार्यविधि 2076, तालिम गोष्ठी कार्यशाला अध्ययन भ्रमण तथा बैठक भत्ता खर्च सम्बन्धी निर्देशिका 2077, आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि 2077, आन्तरिक लेखा परीक्षण कार्यविधि 2077, व्यवसाय कर सम्बन्धी कार्यविधि 2077, पशु स्वास्थ्य तथा बाँझोपन निवारण शिविर सञ्चालन कार्यविधि 2077, घाँस नर्सरी सञ्चालन कार्यविधि 2077, पशुपक्षीमा खोप कार्यक्रम सञ्चालन कार्यविधि 2077, घाँसीबारी स्रोत केन्द्र स्थापना तथा सञ्चालन कार्यविधि 2077, कोरेली पाडी बाछी हुर्काउने कार्यक्रम सञ्चालन कार्यविधि 2077, पशु कृषि विकास फर्म दर्ता कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यविधि 2077, कृषक समूह गठन तथा व्यवस्थापन कार्यविधि 2077, कोभिड-19बाट रोजगार गुमाएका युवाका लागि कृषि व्यवसाय प्रवर्धन सम्बन्धी कार्यविधि 2077, एकवटा एक उत्पादन कार्यविधि 2077, आपतकालीन बाल उद्धार कार्यक्रम सञ्चालन कार्यविधि 2077, नगर युवा स्वरोजगार कार्यविधि 2077,
2077, लैङ्गिक हिंसा निवारणको सञ्चालन कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यक्रम सञ्चालन कार्यविधि 2078, कमलामाई नगरपालिका सार्वजनिक खरिद नियमावली 2078, निर्वाचित जनप्रतिनिधिले जनताको सेवा गर्नका निम्ति देखिएका बाधा अडचन फुकाउन ऐन नियम र कार्यविधि बनाएको दावी गरेका छन्। बनाएका नियम र कानुन कार्यान्वयन गरी नगरको विकासमा लाग्नुपर्ने समेत देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाको सुर्नैया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्ट। अध्यक्ष विष्टसँग हामीले पालिकाको विकास, निर्माण, स्थानीय सरकार सञ्चालनका कठिनाई, जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते। धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। बितेको 4 वर्षमा सुर्नैया गाउँपालिकाले विकास निर्माणमा के कस्ता योजना सम्पन्न गर्यो सुनाइदिनुहोस् न। अब पहिलो कुरा त अब नेपालको संविधानले स्थानीय तहको जुन परिकल्पना गरेको छ यो अत्यन्तै सुन्दर छ। किन भन्दा अहिलेको स्थानीय तहलाई धेरै खालको काम बनाउने, स्थानीय स्रोत साधनलाई चाहिँ प्रयोग गर्न सक्ने र लोकालिटी विशेष गरी स्थानीय कानुनहरू बनाएर चाहिँ काम गर्न सक्ने प्रावधान छ। र अहिले चाहिँ यो संविधान चाहिँ कार्यान्वयन गर्दाखेरि अत्यन्तै नयाँ प्रयोग भएको कारणले गर्दाखेरि धेरै खालको अवसरहरू पनि आयो भने सँगसँगै चुनौतीहरू पनि हामीले बेहोर्नु परेको छ। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ समीक्षणको आधारले चाहिँ बुझेका छौँ। यो चाहिँ नयाँ प्रयोग थियो, आयाम थियो। यसलाई चाहिँ समाजमा स्थापित गर्नका लागि र समाजलाई चाहिँ अहिलेको संविधानको स्थानीय तहको मर्मरसँग स्थानीय चाहिँ जनतालाई चाहिँ नर्तर गराउनका लागि केही कठिनाइहरू पनि आवश्यक थिए। तथापि पनि विकास निर्माणका हिसाबले अथवा कानुन बनाउने कुराहरू चाहिँ के अरे चाहिँ बनाउने कुराहरूमा चाहिँ विगत वर्षमा राम्रो रहेको छ र विकास निर्माणको राम्रो कामहरू पनि एकदमै ठिक अवस्थामा गइरहेको छ। हजुर, यो विकास निर्माणका योजना चाहिँ के सम्पन्न गर्नुभयो यहाँहरूले? विकास निर्माणको तपाईँको हेर्नुहोस्, अब विकासलाई हेर्ने जुन दृष्टिकोण छ यो दृष्टिकोणमा नै दृष्टिदोष छ। हेर्नुहोस्, नेपालको समाजले चाहिँ भौतिक विकासलाई मात्रै विकास ठान्ने र अरू विकासका बारेमा समाजमा अथवा सम्बन्धित बेन्चमा चाहिँ कम बहस हुने गरेको छ। त्यसैले भौतिक निर्माण तपाईँको पूर्वाधारहरू जस्तो चाहिँ सडकका कुराहरू, खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, विद्युत विस्तारीकरणहरू कुराहरू, बाटोघाटो बनाउने कुराहरूमा चाहिँ उल्लेख्य प्रगति भएको छ। र विशेष गरिकन चाहिँ प्राकृतिक स्रोत साधनलाई पनि हामीले चाहिँ अब चाहिँ विकाससँग कसरी जोड्न सकिन्छ त्यो बारेमा पनि बहस, एउटा नयाँ बहसको सुरुवात गरेका छौँ। र धार्मिक पर्यटनलाई चाहिँ ग्रामीण अर्थतन्त्रसँग कसरी जोड्न सकिन्छ भन्ने किसिमले त्यो खालको एउटा बहसको प्रारम्भ भएको छ। यद्यपि हामीले गाउँपालिकाभित्रको जुन हाम्रो लक्ष्य थियो, जुन हाम्रो चाहिँ भनौँ न जो हामीले चाहिँ परिकल्पना गरेका थियौँ त्यो गर्दाखेरि हाम्रो चाहिँ कानुनहरूको पनि अत्यन्त ठुलो अभाव। स्थानीय तहको पहिले निर्वाचन भयो, सङ्घ र प्रदेशको पछि निर्वाचन भयो र सङ्घ र प्रदेशसँग पनि स्थानीय तहका धेरै चाहिँ साझा अधिकार क्षेत्रहरू भएका कारणले गर्दाखेरि पनि चाहिँ हामीले चाहिँ त्यो कानुनमा ढिला भयो। कोरोनाको यस्तो अध्यक्षज्यू कतिवटा कानुन बनाउनु भयो अहिलेसम्म यहाँहरूले? हामीले 13वटा कार्यविधिहरू बनाएका छौँ। अधिकार सम्पन्न स्थानीय सरकार हुँदा चाहिँ काम गर्न कतिको सहज भएको छ यहाँहरूलाई? कानुन यो चाहिँ संविधान चाहिँ स्थानीय तहको ठिक छ, तर यसलाई अलिकता कानुनी रूपले चाहिँ यसलाई बाँध्ने, सबै किसिमको बाँध्ने र विशेष गरिकन कर्मचारीको अत्यन्त ठुलो चाहिँ कमजोरी रह्यो भन्नाले के हो भने तपाईँको चाहिँ जस्तो हाम्रो गाउँपालिकामा 30-40 जनाको दरबन्दी कर्मचारीको छ भने 3-4 जनाले मात्रै चाहिँ कार्य सम्पादन गर्नुपर्ने बाध्यकारी अवस्था छ। कार्यपालिकाले अथवा गाउँसभाले गाउँपालिकाका सन्दर्भमा जस्तोसुकै राम्रो निर्णय गरे पनि, जस्तोसुकै परियोजना अथवा योजनाहरू बनाउन खोजे पनि कर्मचारीको अभावले गर्दाखेरि पनि त्यसले पनि एउटा ठुलो डिस्टर्ब गरेको छ स्थानीय तहमा अहिले। पालिकाको आर्थिक स्रोतको अवस्था चाहिँ कस्तो छ? सङ्घ तथा प्रदेशको अनुदानमा मात्रै भर पर्नुपर्ने छ कि आन्तरिक स्रोत पनि परिचालन गर्नुहुन्छ यहाँहरूले? आर्थिक चाहिँ हाम्रो चाहिँ आन्तरिक आम्दानी भनेको अत्यन्त न्यून छ। मालदेखि लिएर केही सर्टेन चाहिँ कुराहरू मात्र छ। विशेष गरिकन
उत्पादन ग्रामीण अर्थतन्त्रलाई उत्पादनसँग जोड्नका लागि हाम्रो चाहिँ यहाँको मेरुदण्ड भनेको कृषि र पशु हो र तेस्रो चाहिँ धार्मिक पर्यटन हो र त्यसमा चाहिँ हामीले सुरुवात चाहिँ गरेका छौँ। के खालको जस्तो गाउँपालिकाभित्र चाहिँ तरकारी सरकारी अन्य केही कुराहरू भनौँ जस्तो पशुजातका कुराहरू पनि बाहिरबाट आयात गर्थ्यो भने अहिले चाहिँ भित्रै चाहिँ त्यसको खपत हुन सक्ने र समाजलाई पनि अथवा अहिलेका चाहिँ पढे लेखेको एजुकेटेड युथहरू पनि कृषि र पशुतिर जाने बताउन चाहिँ हामीले मिलाएका छौँ। त्यसैले चाहिँ अर्थतन्त्र विशेष गरिकन अर्थतन्त्रमा हो र त्यसमा पनि विभिन्न खालका बाधा व्यवधानमा पहिलो प्रयोग भएको कारणले गर्दाखेरि जुन ठाउँमा गाउँपालिकाको अर्थतन्त्रलाई ल्याइ पुर्याउने हो अब अर्थतन्त्रलाई चाहिँ ग्रामीण अर्थतन्त्रलाई त्यो खालको गर्न सकिएन। यसका विविध कारणहरू छन् र स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय तहको सरकार भइसकेपछि धेरै चाहिँ आर्थिक गतिविधिहरू चाहिँ गाउँपालिकाभित्र अहिले सम्पूर्ण सुरुवात भएको छ। जस्तो यो धार्मिक र तथा पर्यटकीय हिसाबले पनि थुप्रै सम्भावना भएको सुर्नाई गाउँपालिकामा पर्यटन पूर्वाधारका क्षेत्रमा चाहिँ केही काम भएका छन् कि छैनन् अध्यक्षज्यू? एकदम छन्। पहिलो कुरा त धार्मिक पर्यटनको जुन चाहिँ हाम्रो छ त्यसको चाहिँ प्रचार प्रसार गर्ने त्यसको कमिटीहरू बनाउने र त्यसको बारेमा चाहिँ समाजमा प्रचार प्रसार गर्ने कामहरू पनि गरेका छौँ। र अर्को कुरा चाहिँ धार्मिक पर्यटन चाहिँ वनलाई चाहिँ धार्मिक वन बनाउने र चाहिँ लालपूर्जामा नै चाहिँ सम्बन्धित चाहिँ मन्दिरको नाममा निकाल्ने हामीले गरेका छौँ। एक दुईवटा गरिसकेका छौँ र एक दुई अन द वे प्रोसेसमा पनि छन्। र विशेष गरिकन चाहिँ धार्मिक पर्यटनलाई चाहिँ ग्रामीण अर्थतन्त्र केन्द्रमा राखेर नै विभिन्न खालको चाहिँ गतिविधिहरू हामीले सञ्चालन गरेका छौँ। यसको चाहिँ जस्तो हाम्रो चाहिँ सुर्नाई गाउँपालिका बैतडी जिल्लामा पर्दाखेरि हाम्रो चाहिँ भारतबाट इन्डियाबाट पनि हाम्रो झुलाघाटको बोर्डरबाट आउने चाहिँ जुन पर्यटकहरू छ त्यसको प्रचार प्रसारको लागि पनि हामीले उत्तराखण्ड अलिकता चाहिँ गतिविधिहरू चाहिँ हाम्रो ठाउँमा यस्तो यस्तो खालको धार्मिक पर्यटनको क्षेत्र छ र यसको यो महत्त्व छ भन्ने किसिमले प्रचार प्रसार पनि चाहिँ गर्ने गरेका छौँ अहिले। जस्तो अध्यक्षज्यू निर्वाचनका बेला गरिएका प्रतिबद्धता चाहिँ पुरा भयो कि भएनन्, पुरा हुन नसकेका कामहरू चाहिँ के छन्? अब यस्तो छ हेर्नुहोस्, विकास 21औं शताब्दीको विकासलाई परिभाषित केलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हो र स्थानीय सरकारले चाहिँ नीति अथवा कार्यक्रम टिप्दा बजेट विनियोजन गर्दाखेरि प्रायोरिटीको आधारमा आएको जुन योजनाहरू छ त्यो योजना हामीले प्राथमिकता राखेका छौँ। त्यसैले जस्तो शैक्षिक विकासमा चाहिँ विद्यालयमा दरबन्दीको अत्यन्त ठुलो अभाव थियो। चाहिँ निजी शिक्षकहरू थियो, निजी शिक्षकको पनि विद्यालय व्यवस्थापनले तलबहरू चाहिँ गर्न नसकिने अवस्थामा थियो। हामीले समग्र गाउँपालिकाभित्रको विद्यालयलाई व्यवस्थापन गरेका छौँ। भौतिक निर्माणका हिसाबले छन् के अरे चाहिँ हामीले चाहिँ यो निजी शिक्षकको पनि तलबहरूको व्यवस्थापन गरेका छौँ र गुणस्तरलाई कसरी कायम गर्न सकिन्छ भन्ने त्रिकोण कार्यक्रम जस्ता कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र भौतिक पूर्वाधारमा पनि सडकहरू प्रत्येक वार्डमा पुगिसकेको अवस्थामा छ। त्यस्तै गरी धेरै बस्तीमा खानेपानी थिएन। यावत किसिमका कुराहरू गरेका थियौँ। यो मात्रै भौतिक विकासको कुरा छ। तर ग्रामीण अर्थतन्त्र जुन रुरल इकोनोमी भन्ने कुरा छ त्यसलाई सेन्ट्रलाइज गरिकन गतिविधि हामीले गर्न सकेका छौँ। अब तपाईँको राजस्व अत्यन्त कम सङ्कलन हुन्छ। अब प्रदेश र सङ्घको चाहिँ अनुदानमा चाहिँ हामीले चाहिँ त्यो एउटा परिधिभित्र बसेर मात्रै गर्नुपर्ने हुन्छ। फेरि जनताको नजिकको सरकार भएको कारणले गर्दाखेरि धेरै खालको समस्याहरूलाई चाहिँ हामीले झेल्नुपर्ने छ। त्यस्तो अभाव बजेट छ, कर्मचारीको त्यस्तै अभाव छ। त्यसैले गाउँपालिकालाई हामीले जे हाइपोथेसिस जे चाहिँ रोडम्यापमा जे चाहिँ हिसाबले हामीले स्टार्ट गरेका छ त्यो ठाउँमा चाहिँ पुर्याउने कोसिस चाहिँ हामीले चाहिँ जुन गर्यौँ त्यसमा त्यो बाधाले मात्रै अलिकता फरक भयो। तर धेरै उल्लेख्य कामहरू चाहिँ अहिले गाउँपालिका नगरपालिकातिर सम्पन्न भएका छन्। अनि बाचा गर्नुभएका पुरा हुन नसकेका प्रतिबद्धताहरू चाहिँ के छन् त अध्यक्षज्यू? तपाईँको त्यही हो। अब बाचा प्रतिबद्धता भनेको के हो भने तपाईँको विकासका कुराहरूमा विकास मानवीय विकास र शिक्षा गर्ने सक्छ। स्वास्थ्यका कुराहरू छन्, हेल्थ पोस्टमा चाहिँ तपाईँको दरबन्दीहरू थप्ने, मेडिसिनहरू थप्ने, हेल्थ पोस्टको भवनहरू बनाउने, त्यसपछि खानेपानीहरूको व्यवस्था, स्वच्छ खानेपानीको व्यवस्थापन गर्ने। अब यावत कुराहरू छन्। 21 सेन्चुरीमा चाहिँ डेभलपमेन्ट भन्दाखेरि फिजिकल डेभलपमेन्ट, ह्युमन बिङको डेभलपमेन्ट छ। दुईटै डेभलपमेन्टलाई हामीले हेर्नुपर्ने हो। त्यसै गरी फाइनेन्सियल एक्टिभिटीलाई चाहिँ कसरी चाहिँ सेन्ट्रलाइज गर्न सकिन्छ, कसरी त्यो एक्टिभिटीलाई गर्न सकिन्छ भन्ने। त्यसैले विकासका कुराहरूमा चाहिँ हामीले चुनावको बेलामा गरेका जुन प्रतिबद्धता छन् ती प्रतिबद्धतामा चाहिँ कतिपय प्रतिबद्धता हामीले सकाएका छौँ। कतिपय प्रतिबद्धता अन द वेमा छन्, त्यो बिच बाटोमा पुगेका छन्, कतिपय सुरुवातकै अवस्थामा छन्। अब कार्यकालको अन्तिम वर्षमा तपाईँले कुन कुन योजना र कार्यक्रमलाई प्राथमिकता दिनुभएको छ? अब प्राथमिकता भनेको तपाईँको चाहिँ जुन हामी योजना छान्दाखेरि जो हामी बस्तीमा जान्छौँ, बस्तीमा त्यहाँको स्थानीय वासीले जे कुरा एउटा प्रायोरिटी 1मा राख्छ त्यसैलाई हामीले चाहिँ प्रायोरिटी 1मा राख्दछौँ। एउटा कोण त्यो भयो। र अर्को कोण अति सार्वजनिक महत्त्वको जुन विषयवस्तु छ त्यसलाई चाहिँ कार्यपालिकाभित्र छलफल गरेर बहस गरेर टुङ्ग्याएर अर्को किसिमको त्यो पनि गर्ने गरे। त्यसैले यो दुईटै खालको स्ट्राटेजी चाहिँ हामीले गाउँपालिकामा गर्ने गरेका छौँ। हजुर, हस्त अध्यक्षज्यू, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद।
अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नागरिक र जनप्रतिनिधि बीचको पुलको काम गर्दै सार्वजनिक सुनवाई पारदर्शिताका लागि महत्त्वपूर्ण साबित। जनप्रतिनिधिलाई सुझाव दिन पाउँदा नागरिक पनि दङ्ग। गत आर्थिक वर्षमा बुढा नीलकण्ठ नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च। विवरण अनुसार स्वास्थ्य क्षेत्रमा 84% प्रगति। धम्माधम कानून बनाउँदै स्थानीय सरकार। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो 75 कानून। सबैभन्दा बढी कार्यविधि निर्माण। नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा बन्दै 1 अर्ब 54 करोड रुपैयाँमा निर्माण सम्झौता भए पनि समयमै सकिनेमा चिन्ता। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित खार्मीका 27 घरमा छ्यालब्याल खानेपानीको सुविधा। घर आँगनमै जडान भएको धाराबाट पानी आउँदा उपभोक्ता मक्ख। आर्थिक वर्ष 2076-77 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शहरी विकास अन्तर्गत विभिन्न परियोजना आफ्नो गृह जिल्लामा पार्न लगाए, जस अन्तर्गत अहिले झापाको दमक नगरपालिकामा नेपालकै सबैभन्दा अग्लो भ्यू टावर निर्माण भइरहेको छ। स्थानीयलाई जग्गा उपलब्ध गराए भ्यू टावर बनाइदिने आशा देखाएसँगै स्थानीयले निशुल्क उपलब्ध गराएको जग्गामा अहिले भ्यू टावर निर्माणाधीन छ। भ्यू टावरले दमकको पिछाडिएको क्षेत्रको विकास र आर्थिक उन्नति हुने दावी गरिएको छ भने भ्यू टावरले सिङ्गो दमकको सिनारी बढाउने अपेक्षा गरिएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। नेपालकै अग्लो दृश्यावलोकन स्तम्भ भ्यू टावर झापाको दमकमा निर्माण भइरहेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको दमक भ्यू टावर 18 तलाको र 100 मिटर अग्लो हुनेछ। बाह्य तथा आन्तरिक पर्यटक आकर्षित गर्ने महत्वाकांक्षी लक्ष्यका साथ सघन शहरी तथा भवन निर्माण आयोजनाले दमक नगरपालिका 3 दापगाँसीमा स्थानीयवासीबाट निशुल्क प्राप्त 5 बिघा जग्गामा भ्यू टावर निर्माण गरिरहेको छ। सँगै सरकार अन्तर्गतको सघन शहरी विकास तथा भवन आयोजना कार्यालयले 1 अर्ब 54 करोड 14,39,164 रुपैयाँमा ठेक्का लगाएर टावर निर्माण अघि बढाएको हो। भ्यू टावर भन्ने भएपछि स्थानीय समेत खुसी भएका छन्। यहाँको स्थानीयलाई तपाईँको यो भ्यू टावर बनेपछि चाहिँ यो एकदम पिछडिएको ठाउँ हो। यो भ्यू टावर बनेपछि यहाँ तपाईँको बाटाघाटा बनेर सहर बस्छ, पर्यटकहरू आउँछन्, यहाँका स्थानीय मान्छेले रोजगारी पाउँछन्। त्यो सँगसँगै तपाईँको विकासको कार्यक्रमहरू बढ्दै जान्छ। तपाईँको हामीहरूले यहाँ पढ्नका लागि दमकै धाउनु पर्थ्यो भने यी आसपास पनि कलेजहरू बन्छन्, स्कुलहरू बन्छन्, अस्पतालहरू बन्छन् र जे होस् किसानको पनि जनस्तर उस्किन्छ र यहाँ स्थानीय मान्छेको पनि जनस्तर उस्किन्छ। 10 कट्ठामा बन्ने टावर परिसरमा बगैँचा, पोखरी, फलैचा, बाल उद्यान र 400 मानिस अट्ने खुला स्टेज निर्माण हुनेछ। टावरमा अन्डरग्राउन्ड पार्किङ, व्यावसायिक पसल, सेमिनार हल, कमन हल, प्रदर्शनी हल, सिनेमा हल र कर्पोरेट कार्यालय रहने जनाएको छ। अन्डरग्राउन्ड पार्किङमा 240 सवारी साधन राख्न मिल्नेछ। सरकारले उच्च प्राथमिकतामा राखेको यस आयोजनाको ठेक्का चीनको ZCGIEC र नेपालको आशिष ओम साईराम जेबी ललितपुरले पाएका छन्। 76 असार 27 मा भएको ठेक्का सम्झौता अनुसार 2078 पुस 27 मा उक्त टावर निर्माणको काम सक्नुपर्ने हो, तर कोरोना भाइरसका कारण समयमा काम नसकिने पक्का भएको छ। यसको तोकेको समय चाहिँ 78 सालको पुसको मसान्तसम्म हो, तर गत वर्षको कोभिडको कारण र यो वर्षको कोभिडको कारण, दोस्रो भेरिएन्टका कारण चाहिँ दुवैपल्ट नेपाल सरकारले 6-6 महिना गरेर 1 वर्ष म्याद थप गर्ने भनेर जुन आइरहेको छ, त्यो 1 वर्षको म्याद थप चाहिँ उसले कानुनत नेपाल सरकारको निर्णय बमोजिम उसले पाउने हुन्छ। त्यो थपेको म्यादमा चाहिँ उसले सम्पन्न गरेर यसलाई ह्यान्डओभर गर्ने भन्ने उसको चाहिँ प्लान र संशोधित कार्यतालिका हामीलाई पेश गरेको छ र त्यसै अनुरूप काम सम्पन्न थपेको अब 78 पुसबाट चाहिँ 79 पुसमा चाहिँ निर्माण काम सकिन्छ भन्ने आशामा छौँ हामी। प्रत्येक तला 4 मिटर उचाइको हुनेछ। नगरपालिका झट्ट हेर्दा विकसित नगर देखिए पनि टावर निर्माण स्थल अलिक पछाडि परेको क्षेत्र हो। यहाँ रोजगारी सिर्जनासँगै विकासको लहर पुर्याउन पनि टावर निर्माण गरिएको नगरपालिकाले जनाएको छ। यसले
सिर्जना गर्ने अप्रत्यक्ष रोजगारीको कुरालाई हेर्नुपर्छ। भोलि त्यहाँ कति मान्छेहरूको रोजगारी बढ्छ, कति मान्छेहरूको आर्थिक स्तर बढेर जान्छ, यातायातका साधनहरू त्यतिकै बढी चल्न थाल्दछन्। त्यसरी चाहिँ धेरै मान्छेलाई यस एउटा प्रोग्रामले धेरै मान्छेहरूलाई रोजगारीका अवसरहरू सृजना गरिदिन्छ। टावर वरिपरि 100 परिवार धिमाल समुदायको बसोबास भएको र भेउटावर भनेपछि त्यहाँ होमस्टे व्यवसाय समेत विस्तार हुने स्थानीयवासीको आशा छ। भेउटावर निर्माण सुरु भए लगत्तै दापगाछी गाउँमा जग्गाको भाउ बढेर तेब्बर भएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। नागरिक र जनप्रतिनिधि बीचको पुलको काम गर्दै सार्वजनिक सुनवाई पारदर्शिताका लागि महत्त्वपूर्ण साबित। जनप्रतिनिधिलाई सुझाव दिन पाउँदा नागरिक पनि दङ्ग। गत आर्थिक वर्षमा बुढा नीलकण्ठ नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च। विवरण अनुसार स्वास्थ्य क्षेत्रमा 84% प्रगति। धम्माधम कानून बनाउँदै स्थानीय सरकार। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो 75 कानून। सबैभन्दा बढी कार्यविधि निर्माण। नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा बन्दै 1 अर्ब 54 करोड रुपैयाँमा निर्माण सम्झौता भए पनि समयमै सकिनेमा चिन्ता। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित खार्मीका 27 घरमा छ्यालब्याल खानेपानीको सुविधा। घर आँगनमै जडान भएको धाराबाट पानी आउँदा उपभोक्ता मक्ख। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीका 27 घरका बासिन्दाको घरमा स्वच्छ खानेपानी उपलब्ध गराइएको छ। नगरपालिकाको 10 लाख नगद र प्राविधिक सहयोग तथा उपभोक्ता समितिको जनश्रमदान गरी 18 लाख भन्दा बढी लगानीमा खार्मीस्थित सेरुवावानी, रुयल र माने डाँडाका 27 घर स्थानीय बासिन्दाका घरमा स्वच्छ खानेपानी उपलब्ध गराइएको हो। वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका 3 गाउँका 27 घरमा निर्माण गरिएका खानेपानीको धारामा अहिले 24 घण्टा स्वच्छ पानी आउँदा स्थानीय दङ्ग छन्। खोटाङबाट पालिका खबरदाता राजन ठटालको रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको खार्मीवासीलाई केही अघिसम्म पनि बिहानै उठेर कुवा तथा खोलामा गएर पानी ल्याउनु पर्ने बाध्यता थियो। घर आँगनमा आनन्दले पानी भर्न पाइन्छ भन्ने कसैले सोचेका पनि थिएनन्। एक घर एक धारा अभियान चलाएर स्थानीय सरकारले पानी उपलब्ध गराउँछ भन्ने एकरत्ती पनि विश्वास नगरेका नगरवासीको अहिले घर घरमा छ्यालब्याल पानी छ। पालिकाले अभियान नै चलाएर खानेपानी उपलब्ध गराएपछि वर्षौंदेखिको समस्या समाधान भएको नागरिकले महसुस गरिरहेका छन्। अभाव दुःख थियो त दुःख हुँदाखेरि नभन्दै अहिलेकै के अरे मुहानको धारा त्यो कुवातिर गएर पनि पानी भरेर खाइनेकै हो र नभन्दै छोरीबुहारीलाई धेरै दुःख धोका थियो। हामीले अहिले पानीको पनि सरल छ, ठिकै छ, राम्रो छ र हाम्रो बाबुहरू पनि आएर हेर्नु भएकै छ र यतिको पानीले चाहिँ पुग्छ नै होला भन्ने केही आशा। हामीलाई दुःख थियो। पहिला भालेडाकमै पँधरामा जाँदाखेरि हाम्रो 2 गाग्री पानी हुँदैन थियो। त्यसपछि पर सिरुवानी पुग्यौँ, भनौँ न, वहीँबाट अहिले ल्याइराखेको छौँ। अनि अहिले अब धारा ल्याइसकेपछि हामीले पानी खाने सुख भएको छ। एकैछिन यसो बान बसायो, निक्ल्यो, थाप्यो, लग्यो, लायो, पकायो, खायो। अहिले त पहिला त हामीले दुःख थियो, अहिले सुख भयो पानीको लागि चाहिँ। नगरपालिकाले योजना दिएपछि हरेक घरमा खानेपानी पुर्याउने जिम्मा उपभोक्ता समितिको काँधमा आइपुग्यो। सिरुवानी, रुयल र माने डाँडाका 27 घरमा धारा निर्माण गरिएको थियो। समय लगाएर नागरिकले स्वच्छ खानेपानी घर आँगनबाट उपभोग गर्न पाएकोमा समिति पनि दङ्ग छ। मजुवागढी नगरपालिकाका 15वटा वडामा रहनुभएका सबै नागरिकहरूलाई एक घर एक धाराको व्यवस्था गर्ने नगरपालिकाको निर्णय अनुसार हामीले विभिन्न वडाहरूमा खानेपानीका आयोजनाहरू सञ्चालन गरेका छौँ। तिनै आयोजनाहरूमध्येको एउटा महत्त्वपूर्ण आयोजना हो वडा नम्बर 11 खार्मीको रुयल खानेपानी आयोजना। हामी
लगभग 1-2 वर्ष अगाडि त्यहाँ पुग्दाखेरि त्यहाँको खानेपानीको अवस्था अत्यन्त जर्जर थियो। धेरै समुदायका मान्छेहरूले हामीसँग गुनासो गरिसकेपछि हामीले योजना लगाएर त्यो आयोजना अहिले सम्पन्न भएको छ। त्यस्तै गरी हामीले दिक्तेल बजारमा WHO स्ट्यान्डर्डको खानेपानी आयोजना, सहरी खानेपानी आयोजना सञ्चालन गरिरहेका छौँ। 1049 घरधुरी समेटिएको त्यो आयोजना अहिले सम्पन्न हुने क्रममा छ। र त्यस्तै गरी सबै वडाहरूमा स्वच्छ खानेपानी नागरिकलाई पुर्याउने एक घर एक धाराको योजना अनुसार सबै वडाहरूमा आयोजनाहरू सञ्चालन भइरहेका छन् र धेरै सम्पन्न भएका छन्, केही सम्पन्न हुने। नगरपालिकाको 90 र उपभोक्ता समितिको 10% लगानीमा सञ्चालन गरिएको खानेपानी योजना अन्तर्गत रुयलमा निर्माण गरेको ट्याङ्कीबाट रुयल र माने डाँडाका गरी 21 घर तथा सिरुवानीमा निर्माण गरेको ट्याङ्कीबाट 6 घर परिवारको घरमा पानी वितरण गरिएको छ। केही वडा बाहेक सबै ठाउँमा खानेपानीको पहुँच विस्तार गरिरहेको र बाँकी रहेको ठाउँमा पनि यो आर्थिक वर्षभित्रमा पुर्याइने नगरपालिकाले प्रतिबद्धता जनाएको छ। पीडा भनेको त योभन्दा अगाडिको पीडा त पीडै थियो सर। हाम्रो मम्मीदेखि लगेर दिदीहरू बहिनीहरू सबैले यो पीडा भोगिराख्नु भएको थियो। आधा घन्टादेखि करिब पौने घन्टा 1 घन्टा लगाएर पानी भरेर ल्याउनु पर्थ्यो, पर्खेर ल्याउनु पर्थ्यो। त्यो पानीले 2 दिनसम्म पुर्याएर खानुपर्ने बाध्यता थियो। तर अहिले त्यसको तुलनामा अहिले अब नगरले सहयोग गर्नुभएको छ र हामीले पनि मिहिनेत गरेका छौँ। त्यसको परिश्रम चाहिँ हामीले राम्रो मिठो फल खानु पाइरहेको थियौँ, सफा पानी खानु पाइरहेको थियौँ। धारा पानी खाने हामी उपभोक्ता, हाम्रो अभिभावकदेखि लगेर हाम्रा साना साना भाइ बहिनीहरू, छोरी बुहारी पर्नेहरू, मेरो बुबा मम्मीहरू सबै खुसी हुनुहुन्छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट उत्तरी क्षेत्रमा पर्ने खार्मीका अधिकांश स्थानीयले यसअघि आफैले पाइप खरिद गरेर खोला तथा कुवाको पानी तानेर उपभोग गर्दै आएका थिए। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। नागरिक र जनप्रतिनिधि बीचको पुलको काम गर्दै सार्वजनिक सुनवाई पारदर्शिताका लागि महत्त्वपूर्ण साबित। जनप्रतिनिधिलाई सुझाव दिन पाउँदा नागरिक पनि दङ्ग। गत आर्थिक वर्षमा बुढा नीलकण्ठ नगरपालिकाद्वारा स्वास्थ्य क्षेत्रमा 6 करोड 25 लाख रुपैयाँ खर्च। विवरण अनुसार स्वास्थ्य क्षेत्रमा 84% प्रगति। धम्माधम कानून बनाउँदै स्थानीय सरकार। सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो 75 कानून। सबैभन्दा बढी कार्यविधि निर्माण। नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा बन्दै 1 अर्ब 54 करोड रुपैयाँमा निर्माण सम्झौता भए पनि समयमै सकिनेमा चिन्ता। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्थित खार्मीका 27 घरमा छ्यालब्याल खानेपानीको सुविधा। घर आँगनमै जडान भएको धाराबाट पानी आउँदा उपभोक्ता मक्ख। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।